आज हामी तपाईँलाई यो एउटा यस्तो सामान लिएर आएको छौँ जसले तपाईँको माटोको नाइट्रोजन फस्फोरस पोटासियम तिनवटा जुन माटोमा रहन्छ त्यो कति मात्रामा छ भनेर चेक गर्न सकिन्छ। यो त साह्रै राम्रो चिज ल्याउनु भएको छ। अब म यसलाई तपाईँको खेतमा लगेर चाहिँ चेक गर्छु। तपाईँको नाइट्रोजन 20, फस्फोरस 27 र पोटासियम 67 रहेछ। यो एउटा अम्लीयपन नाप्ने सामान हो। यसले चाहिँ माटोमा कतिको अम्लीयपन छ भनेर हामी नाप्न सक्छौँ। यदि अम्लीयपन बढी भयो भने माटोको उर्वरा शक्ति कम हुन्छ, त्यसलाई चाहिँ नाप्नको लागि हामीले यो सामान प्रयोग गर्छौँ। ल अब हेर्नुहोस् तपाईँको माटोमा कतिको अम्लीयपन छ भनेर। यी सामानहरूमा सेन्सर प्रयोग गरिएको छ। ती सेन्सर्सहरू त्यति महँगो हुँदैनन्। तपाईँहरू छरछिमेक मिलेर यसलाई किन्न सक्नुहुन्छ जसले तपाईँको समय र पैसाको बचत गर्छ। यो माटोको चेक गर्न तपाईँले अर्को कुनै सरकारी अफिसमा गएर चेक गरिराख्नु पर्दैन। यो सामान त साह्रै हामीलाई काम लाग्ने रहेछ। हस् त नमस्ते, फेरि हामी यसरी नै तपाईँको बारीमा चेक गर्न आउँछौँ। हस् सर।